सन् 1975 सम्म नेपालको छिमेकी देशमा भारत र चीन बाहेक अर्को देश पनि थियो, सिक्किम। नेपाल र सिक्किमका केही समानताहरू थिए। दुवै देश दुई ठूला शक्तिशाली राष्ट्र चीन र भारत बीच रहेका भूपरिवेष्टित देश थिए, अर्थात् देशको सिमाना समुद्रसँग जोडिएको थिएन। दुवै देशमा बहुसङ्ख्यक जनता नेपाली भाषी थिए। दुवै देशमा राजतन्त्र थियो। नेपाल जस्तै सिक्किमलाई पनि हिमाली राज्य भनेर चिनिन्थ्यो। सिक्किमका राजा पाल्देन थोन्दुङ नामग्याल सन् 1975 मार्चमा नेपालका राजा वीरेन्द्र शाहको राज्याभिषेकमा भाग लिन नेपाल आए। काठमाडौँको एक पत्रकार सम्मेलनमा राजा नामग्यालले भारत सिक्किमको लागि बाधक रहेको बताए। काठमाडौँबाट सिक्किम फर्किएको 3 दिनपछि सन् 1975 अप्रिल 9मा भारतीय सैनिकले सिक्किमे राजाको दरबार कब्जा गरेर उनलाई बन्दी बनाए। सिक्किममा कसरी 333 वर्ष लामो शासन भारतीय सेनाको करिब 20 मिनेटको सैनिक कुमा सकियो त? सिक्किमलाई भारतमा विलय गराउन भारतले कसरी सिक्किमका राजनीतिक पार्टी र नेताहरूलाई प्रयोग गरेको थियो? आफ्नो देशलाई गद्दारी गर्नेलाई किन ल्यान्डु प्रवृत्ति भनिन्छ? आउनुहोस् यसबारे खोज्ने प्रयास गरौँ। सन् 1642मा 3 महान लामाले फुङसुक नामग्याललाई सिक्किमको शासक बनाए। नेपालमा राजा भने जस्तै सिक्किममा त्यहाँका शासकलाई चोग्याल भनिन्थ्यो। लेप्काज, भुटियाज र लिम्बुज सिक्किमका मुख्य 3 समुदाय रहेका थिए। लिम्बू भाषामा सिक्किम शब्दको शाब्दिक अर्थ नयाँ दरबार हो। सिक्किम विगतमा तिब्बतसँग बलियो धार्मिक र सांस्कृतिक सम्बन्ध भएको सानो बौद्ध राज्य थियो। ब्रिटिस भारतमा आएपछि उनीहरूले विभिन्न भूभाग कब्जा गर्दै गए, तर ब्रिटिस र सिक्किमका चोग्याल बीच राम्रो सम्बन्ध रह्यो। कारण थियो नेपाल। व्यापार गर्ने उद्देश्यले भारत आएको ब्रिटेनको इस्ट इन्डिया कम्पनीले भारत कब्जा गर्दै आफ्नो भूभाग बढाइरहेको थियो। त्यही समयमा नेपालमा पनि गोर्खा राज्य विस्तारको चरणमा रहेको थियो। बहादुर भनेर चिनिएका गोर्खाली सैनिकको ब्रिटिसलाई पनि डर थियो। नेपालले आफ्नो सिमाना सिक्किमको टिस्टासम्म पुर्याएको थियो। 18औं शताब्दीमा नेपालले सिक्किम कब्जा गरेपछि सिक्किमका चोग्याल तिब्बतमा शरण लिएका थिए। दुश्मनको दुश्मन मित्र भने जस्तै ब्रिटिस र सिक्किमी चोग्यालको दुश्मनका रूपमा रहेको नेपाल दुवैको साझा दुश्मन जस्तो हुन पुग्यो। ब्रिटिसलाई तिब्बतमा व्यापार गर्नका लागि बाटो चाहिएको थियो। बीचमा थियो नेपाल। ब्रिटिसले नेपाल विरुद्ध युद्ध सुरु गर्यो। 1 नोभेम्बर 1814 देखि 4 मार्च 1816 सम्म भएको एङ्ग्लो नेपाल युद्धको रूपमा चिनिएको यस युद्धमा नेपाली सैनिकको बहादुरी लडाइँको बावजुद पनि नेपालले हार बेहोर्यो। नेपालीहरूको बहादुरीको सम्मानमा नेपालले युद्ध हारेको ठाउँमा समेत ब्रिटिसले शिलालेख राखेका छन्। नेपालले बाध्य भएर सुगोली सन्धि गर्नु पर्यो, जसको कारण नेपालले ठुलो भूभाग गुमाउनु पर्यो। सो सन्धिकै कारण सिक्किमबाट जितेको भूभाग पनि नेपालले गुमायो। सन् 1817मा ब्रिटिसले सिक्किमका चोग्यालसँग एउटा सम्झौतामा हस्ताक्षर गरेर सिक्किमको राजकाज पुनः चोग्याललाई दिए। बेला बेला ब्रिटिस र चोग्याल बीच पनि सीमा विवाद हुने गर्थ्यो। सन् 1835मा ब्रिटिसले दार्जिलिङलाई सिक्किमसँग लिजमा लियो। दार्जिलिङ पनि ब्रिटिस इन्डियाको हिस्सा हुन पुग्यो। सन् 1861मा ब्रिटिस र सिक्किम बीच एउटा सम्झौता भयो, जसलाई ट्रिटी अफ टुमलुङ भनियो। सो सम्झौता अन्तर्गत सिक्किमको बाहिरी सुरक्षा ब्रिटिसले गर्ने भयो। यस सम्झौतापछि सिक्किममा ब्रिटिसको पुरै कन्ट्रोल रह्यो। ब्रिटिसको इच्छा विपरीत सिक्किमका चोग्यालले कुनै निर्णय गर्न नसक्ने स्थिति आयो। सन् 1890मा ब्रिटिस र चीन बीच एउटा सम्झौता भयो। सो सम्झौता अन्तर्गत चीनले सिक्किमको सिमानामा हस्तक्षेप नगर्ने र ब्रिटिसले तिब्बतको सिमानामा आक्रमण नगर्ने उल्लेख थियो। सन् 1947मा भारतले ब्रिटिसबाट स्वतन्त्रता पायो। ब्रिटिस आउनु पूर्व 584 राज्यमा रहेको भारत अब कसरी रहने भन्नेमा विवाद बाँकी नै थियो, जसमध्ये सिक्किमलाई भारतमा गाभ्ने कि नगाभ्ने भन्नेमा विवाद थियो। सिक्किमका चोग्याल स्वतन्त्र देशको रूपमा रहन चाहन्थे। बेलायती संरक्षित राज्यको रूपमा पनि ब्रिटिस राजले सिक्किमको सार्वभौम सत्ताको ग्यारेन्टी गरेको थियो। यस विश्वासको प्रतीकको रूपमा सिक्किमले सन् 1922मा ब्रिटिस राजद्वारा स्थापित चेम्बर अफ प्रिन्समा भाग लियो। यस चेम्बरका सहभागीहरूसँग भारतमा आत्मसात हुने वा
सन् 1947 बेलायतीहरूले भारत छोड्दा सार्वभौम रहने विकल्प थियो। सिक्किमलाई पनि आफ्नो निरन्तर सार्वभौम सत्ताको आश्वासन दिइएको थियो। भारतले सिक्किमलाई आत्मसात गर्ने कि नगर्ने भन्ने विषयमा मतदान भएको थियो। बहुमतले सिक्किमलाई स्वतन्त्र रहन दिने पक्षमा मतदान गरेको थियो। त्यतिबेला भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू सिक्किमले भारतलाई कर तिर्ने शर्तमा सार्वभौम रहन दिन सहमत भएका थिए। सिक्किमको विदेश नीति, सञ्चारको व्यवस्थापन र सिमानाको सुरक्षा भारतले गर्नेछ भन्ने भारतको शर्तहरू मान्न सिक्किम बाध्य भएको थियो। सन् 1950 भारत र सिक्किम बीच द्विपक्षीय सन्धिबाट यी विषयहरूलाई सम्बोधन गरियो। भारतीय नेता वल्लभभाई पटेल लगायत केही भारतीय नेताहरू सिक्किमलाई बल प्रयोग गरेर भए पनि भारतमा गाभ्नुपर्ने धारणा राख्थे। तर नेता जवाहरलाल नेहरू जबरजस्त भारतमा गाभ्नुपर्ने तर्कको विपक्षमा थिए। जबरजस्त गर्नु नैतिक रूपमा पनि ठिक नहुने र चीनलाई तिब्बत कब्जा गर्न थप बल पुग्ने नेहरूको तर्क थियो। तर केही समयपछि नै चीनले तिब्बतमा कब्जा गरेको थियो। भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धी सन् 1966 भारतीय प्रधानमन्त्री बनिन्। सिक्किमबारे उनी आफ्नो बुवाको भन्दा फरक धारणा राख्थिन्। इन्दिरा गान्धीका नजिकका सल्लाहकार पिएन धरले बताएअनुसार गान्धीले बुवा नेहरूले सिक्किमलाई भारतमा विलय नगराएर गल्ती गरेको बताउने गर्थिन्। इन्दिरा गान्धीको नजरमा सिक्किमलाई भारतमा गाभ्नुपर्ने विभिन्न कारण थिए, जसमध्ये पहिलो कारण थियो चीनको सम्भावित आक्रमण। सन् 1962 चीन र भारतको युद्धमा चीनसँग भारत नराम्रोसँग पराजित भयो। चीनले सिक्किमलाई भारत कब्जा गरे वा आफ्नो प्रभुत्वमा पार्यो भने भारतको चिकेन नेकमा कब्जा गरेर भारतको नर्थ इन्डिया र बाँकी भाग कटअफ हुन सक्ने भारतलाई डर थियो। भारतको यो नक्सा हेर्नु त, उत्तरी भारतलाई जोड्ने यो सिलगढी करिडोरलाई चिकेन नेक भनिन्छ। पुरै भारतको नक्सालाई हेर्दा कुखुरा जस्तो मानियो भने कुखुराको टाउको र जिउ जोड्ने यो घाँटी जस्तो देखिन्छ। 60 किलोमिटर लामो यो चिकेन नेक 22 किलोमिटर मात्रै चौडा रहेको छ। यही बाटो भएर नै नर्थ इन्डियाका सिक्किम बाहेक 7 वटा राज्य जोडिन्छन्। यी 7 राज्यलाई 7 सिस्टर भनेर पनि चिनिन्छ। नेपाल र बङ्गलादेश बीच रहेको यस 22 किलोमिटर चौडा सिलगढी करिडोर सुगौली सन्धिभन्दा पहिला नेपाली भूभाग थियो। यदि सुगौली सन्धि हुँदैन थियो भने नेपालको छिमेकी देश बङ्गलादेश हुन्थ्यो। अर्को कारण भनेको भारतको विस्तारवादी नीति रहेको छ। भारतले ब्रिटिसबाट स्वतन्त्रता पाइसकेपछि स्वतन्त्र रहन चाहेका धेरै राज्यलाई जबरजस्ती भारतमै गाभेको थियो। भारतीय नेता वल्लभभाई पटेल लगायतले सुरु गरेको यस नीति इन्दिरा गान्धीले आक्रामक रूपमा प्रयोग गरिन्। सिक्किमलाई भारतमा विलय गराइन् भने पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाउन सहयोग गरिन्। अर्को कारण थियो होप कुक। चोग्यालकी दोस्रो पत्नीको रूपमा अमेरिकन नागरिक होप कुकसँग बिहे भएको थियो। एकदमै साधारण महिलालाई राजाले बिहे गरेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा विशेष चर्चा भयो। He is the 12th Chogyal or king of Sikkim. His queen, his 25-year-old wife, was formerly Miss Hope Cook of New York. अन्तर्राष्ट्रिय समुदायको ध्यानमा परे कि होप कुकले सिक्किमलाई भारतको अधीन नभएर स्वतन्त्र राष्ट्रको रूपमा राख्न चाहन्थिन्। सिक्किम स्वतन्त्र राष्ट्र हुनुपर्ने र पहिला सिक्किमको रहेको दार्जिलिङ भारतले पुनः सिक्किमलाई फिर्ता दिनुपर्ने भन्दै यी मुद्दालाई कुकले अन्तर्राष्ट्रियकरण गरिरहेकी थिइन्, जुन कुरा इन्दिरा गान्धीलाई फिटिकै मन परेको थिएन। कुकलाई अमेरिकाको समर्थन जस्तो पनि देखिन्थ्यो। कतिपय भारतीयले उनलाई सिआइएको एजेन्ट भन्थे। सिआइए अमेरिकाको खुफिया एजेन्सी हो। सिक्किमको राजपरिवारले प्रसिद्ध चलचित्र निर्माता सत्यजित रेलाई सिक्किमको बारेमा डकुमेन्ट्री बनाउन लागेको थियो। The Great Range of the Himalayas extends along the northern border of India for a length of 1500 miles from the river Sutlej in the west to the Brahmaputra in the east. सन् 1971 बनेको यस डकुमेन्ट्रीमा मुख्य गरी सिक्किमको संस्कृति, भौगोलिक संरचना, पर्यटकीय क्षेत्र लगायत वर्णन गरिएको थियो। सिक्किमी जनता कसरी आफ्नो देशमा खुसी छन् भन्ने जस्तो भावना पनि देखिन्थ्यो डकुमेन्ट्रीमा। खासै विवादास्पद केही नरहेको डकुमेन्ट्री भारतले करिब 40 वर्षसम्म ब्यान गरेको थियो। सिक्किमलाई भारतमा विलय गराउने इन्दिरा गान्धीको सोच रहे पनि जबरजस्ती कब्जा गर्दा अन्तर्राष्ट्रिय समुदायमा भारतको छविमा असर पुग्ने र अन्तर्राष्ट्रिय सहयोग समर्थन नपाइने डर थियो। प्रधानमन्त्री गान्धीले जनताको इच्छाअनुसार नै सिक्किम भारतमा विलय भएको देखाउन चाहन्थिन्। सन् 1972 इन्दिरा गान्धीले सिक्किम कब्जाको लागि रामेश्वरनाथ काओलाई बोलाइन्। रामेश्वरनाथ काओ तिनै व्यक्ति हुन् जसलाई गान्धीले भारतको बाह्य खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ्स रको निर्माणको लागि जिम्मेवारी दिएकी थिइन्। काओलाई रको पहिलो प्रमुख बनाइयो। काओको जीवनीमा आधारित नयाँ पुस्तक आरएन काओ जेन्टलम्यान स्पाई मास्टरले कसरी रले डिसेम्बर 1972 देखि मे 1975 को बीचमा
27 महिना लामो निर्मम अपरेसन चलाएर विद्रोह सुरु गर्यो भनेर बताउँछ। गान्धीले काओलाई सिक्किमलाई भारतमा कसरी गाभ्ने भनेर योजना पेश गर्न निर्देशन दिए। गान्धीको निर्देशनपछि काओले अरू 2 कूटनीतिज्ञहरू PN बेनर्जी र GBS सिद्धूसँग मद्दत मागे। काओ, बेनर्जी र सिद्धू सिक्किमलाई भारतमा विलय गर्नको लागि योजना बनाउन लागे। उनीहरूले बनाएको योजना प्रधानमन्त्री इन्दिरा गान्धीसँग पेश गरे। भारतको स्पष्ट मान्यता थियो सिक्किमको भारतमा विलय भारतले जबरजस्ती गरेको नभएर जनताको चाहनाअनुसार भएको जस्तो देखाउने। बिस्तारै त्यहाँका चोग्याललाई कमजोर बनाएर राजगद्दीबाट निकालेर सिक्किमलाई भारतमा गाभ्ने, भारतमा विलय हुने इच्छा जनताबाट आएको जस्तो अन्तर्राष्ट्रिय समुदायले देखाउने। त्यसको लागि उनीहरूले त्यहाँका जनताको मनोभावना बुझ्न थाले। सिक्किममा खेल्न सकिने प्रमुख एउटा कार्ड थियो नेपाली जनसङ्ख्या। पहिला सिक्किमको जनसङ्ख्या परिवर्तनबारे बुझ्ने प्रयास गरौँ। जोन क्लाउड व्हाइटलाई सिक्किमको राजनीतिक अधिकारी बनाएर ब्रिटिसले पठाएपछि सिक्किममा राजनीतिक परिवर्तन हुन थाल्यो। जोन क्लाउड व्हाइट सिक्किमको राजनीतिक अधिकारी बनेसँगै ठुलो सङ्ख्यामा नेपालीहरूलाई मजदुरको रूपमा सिक्किममा ल्याउन थालियो। नेपालीहरूलाई ल्याउनुको मुख्य 2 कारणहरू थिए। पहिलो कारण नेपालीहरूलाई ल्याएर खानी र कृषिको काममा लगाएर आर्थिक वृद्धि गर्ने र दोस्रो कारण थियो तिब्बतलाई काउन्टर गर्ने। सिक्किमको लामो समयदेखि तिब्बतसँग बलियो धार्मिक र सांस्कृतिक सम्बन्ध थियो। सन् 1891 सम्ममा सिक्किमको जनसङ्ख्या लेप्चाज, भोटियाज र लिम्बुजको सबै जोड्दा पनि नेपालीको बढी भइसकेको थियो। नेपालले सिक्किम कब्जा गर्दाखेरि बसेका र पछि ब्रिटिसले ल्याएका नेपालीको जनसङ्ख्या 15,458 थियो, जबकि लेप्चाजको 5,762, भोटियाजको 4,894 र लिम्बुजको 3,356 रहेको थियो। लेप्चाज, भोटियाज र लिम्बुज सबैको जनसङ्ख्या जोड्दा 14,012 रहेको थियो, जुन नेपालीभन्दा 1,446 कम थियो। चोग्याल ब्रिटिसका धेरै निर्णय विरुद्ध बोल्न नसके पनि ठुलो सङ्ख्यामा सिक्किममा आइरहेका नेपालीहरूको विरुद्ध चाहिँ आवाज उठाएका थिए। सन् 1953 मा आएको इलेक्ट्रोल रिफर्म अर्थात् चुनावमा गरिएको परिवर्तनपछि सिक्किमी नेपालीमा राज्यप्रति आक्रोश बढ्यो। उक्त इलेक्ट्रोल रिफर्मपछि लेप्चाज, भोटियाज र नेपालीलाई बराबर इलेक्ट्रोल सिट दियो, जसअनुसार अन्य जातिले 3 सिट पाए भने नेपालीले पनि 3 सिट पाए। जबकि जनसङ्ख्याको हिसाबले नेपालीहरूको जनसङ्ख्या 75% थियो भने अन्य जातिको जनसङ्ख्या 25% मात्रै थियो। यस विषयमा खेल्न सकिने भारतले सोच्यो। सिक्किममा प्रजातन्त्रको लागि केही आवाज उठिरहेको थियो। भारतले सिक्किममा प्रजातन्त्रको आवाजलाई बुलन्द पार्न त्यहाँका नेता र राजनीतिक दललाई आर्थिक लगायत सहयोग गर्ने योजना बनायो, जसअनुसार काजी लेन्डुप दोर्जीलाई भारतले प्रमुख पात्रको रूपमा छान्यो। सिक्किममा चोग्याल विरुद्ध लागिरहेका लेन्डुप दोर्जीलाई भारतले भरपूर सहयोग गर्यो। भारतले आफ्नो स्वार्थको लागि नेपाली नेता र राजनीतिक दललाई पनि प्रयोग गरिरहेको तथ्यहरू बेला बेला आउने गरिरहेका छन्। सिक्किममा पनि यो योजना व्यापक प्रयोग गर्यो। लेन्डुप दोर्जी लगायत सिक्किमका नेताहरूलाई प्रयोग गरेर आन्दोलन चर्काउन लगाउने। त्यहाँका चोग्यालले आन्दोलन थ्याक्न नसकेपछि बाध्य भएर भारतलाई सहयोग माग्न आउँछन्। त्यसपछि चोग्याललाई कमजोर बनाउने गरी सम्झौता गरेर सिक्किमलाई भारतमा गाभ्नको लागि तयारी गर्ने योजना अनुसार भारत अगाडि बढ्यो। त्यसको लागि भारतको पहलमा चोग्याल विरुद्ध रहेका सबै नेता र राजनीतिक पार्टीलाई लेन्डुप दोर्जी नेतृत्वमा रहेको सिक्किम नेसनल कङ्ग्रेसमा मिलाइयो। सिक्किमको राजधानी ग्याङ्टकमा अफिसर इन स्पेसल ड्युटीमा रहेका 2 भारतीय अफिसर PN बेनर्जी र अजित सिंह सियालीले रामेश्वरनाथ काओको निर्देशनमा अपरेसन सुरु गरे। सन् 1973 मा रले सिक्किममा 2 वटा अपरेसन एकैचोटि सुरु गर्यो। अपरेसनहरूको नाम थियो जनमत र ट्वाइलाइट। यी नाम सिक्किम नेसनल कङ्ग्रेसका 2 नेता काजी र केजी प्रधानको नाममा राखिएको थियो। यी 2 नेताको सहयोगमा सम्पूर्ण काम हुनेवाला थियो। यसैबीच PN बेनर्जीले चोग्यालको गेस्टको रूपमा एकजना अमेरिकाको CIA एजेन्ट सिक्किममा रहेको र सिक्किमका नेताहरूलाई भेटेको खबर रको माथिल्लो तहमा पुर्याए। त्यसपछि दिल्लीमा रको उच्च तहको बैठक बोलाइयो। रको बैठकले सिक्किमको मुद्दा अन्तर्राष्ट्रियकरण हुनभन्दा पहिले नै सिद्ध्याउने र सिक्किमी जनतामा चोग्यालले शासन गर्ने अधिकार नै नभएको भनेर आन्दोलनलाई चर्को बनाउने योजना बनायो। योजना अनुसार नै भारतले चोग्याल विरुद्ध रहेका नेताहरूलाई व्यापक सहयोग गर्यो र आन्दोलनकारीलाई साथमा रहेको देखाउन भारतीय सैनिकको एक टुकडी फ्ल्याग मार्चको लागि पठाइयो। बाहिरी रूपमा सिक्किमका जनता, त्यहाँका राजनीतिक दल र नेताहरूले गरेको आन्दोलनमा भित्तिको रूपमा भारतको भरपूर सहयोग रहेको थियो। भारतको योजना र निर्देशनमा आन्दोलन चर्किरहेको थियो। चोग्यालले 27 मार्च 1973 मा जनता कङ्ग्रेसका अध्यक्ष केसी प्रधानलाई गिरफ्तार गरे। यसले गर्दा सिक्किमको राजधानी ग्याङ्टकमा चोग्यालको विरुद्धमा व्यापक विरोध प्रदर्शन भयो।
सिक्किमका 3 वरिष्ठ नेता काजीसहित नकुल प्रधान र बिबी गुरुङलाई भारतीय राजनीतिक अधिकारीको कार्यालयमा शरण दिएको थियो। सन् 1973 अप्रिल 4 मा चोग्यालको जन्मदिन पारेर आन्दोलनकारीहरूलाई राजदरबार घेर्न लगाइयो र यो आन्दोलन झन् चर्को हुँदै गयो। चोग्यालको जेठो छोरा तेन्जिङ राजदरबार जान लाग्दा आन्दोलनकारीहरूले रोके। स्थिति नियन्त्रणमा लिन तेन्जिङका गार्डले गोली चलाउँदा 2 आन्दोलनकारीको मृत्यु भयो। आन्दोलनकारीको मृत्युलाई लेन्डुप दोर्जीले ठुलो मुद्दा बनाएर आन्दोलन थप चर्काए। आन्दोलन काबु बाहिर गइसकेको थियो। आन्दोलनको समयमा लुटपाटका घटनाहरू पनि आउन थाले। इन्दिरा गान्धीका प्रमुख सचिव PN धर र विदेश सचिव केवल सिंह गान्धीसँग भेटेर सिक्किमको आन्दोलनको बारेमा जानकारी गराउँदा गान्धीले आफूलाई सबै जानकारी भएको अब सिक्किमका चोग्यालको सहयोगको बिन्तीको लागि मात्रै बाटो कोरिरहेको बताएकी थिइन्। भारतले बाह्य सुरक्षा दिइरहेको सिक्किमसँग भारत बाहेक अन्यसँग सहयोगको लागि जाने विकल्प पनि थिएन। बाध्य भएर सिक्किमका चोग्यालले भारतसँग सहयोग माग्नु पर्यो। भारतको योजनाअनुसार चर्किएको आन्दोलन भारतको सहजीकरणमा सन् 1973 मे 8 मा भारत, सिक्किमका चोग्याल र सिक्किमका आन्दोलनकारी बीच एउटा सम्झौता भयो, त्रिपार्टाइट एग्रिमेन्टको नाममा। यस सम्झौतामा सिक्किमका चोग्याल, भारतको तर्फबाट केवल सिंह र सिक्किमका 3 राजनीतिक दलहरू सिक्किम जनता कांग्रेस, सिक्किम नेसनल कांग्रेस र सिक्किम नेसनल पार्टी रहेका थिए। यस सम्झौताको मुख्य बुँदा थियो सिक्किममा राजनीतिक परिवर्तन, जसअनुसार चोग्यालले चलाउँदै आएको सिक्किममा चुनाव मार्फत जनप्रतिनिधि निर्वाचित गरेर चोग्याललाई संवैधानिक मात्रै बनाउने र आन्दोलनकारीले आन्दोलन फिर्ता लिने। यस सम्झौता अनुसार पहिला जस्तो विभेद नगरेर प्रत्येक सिक्किमी नागरिकलाई एक मत दिइने भयो। सिक्किममा शान्ति कायम राख्ने जिम्मा भारतको हुने र सिक्किम सरकारको कर्मचारी तन्त्र भारतीय अधिकारीको निगरानीमा हुने उल्लेख गरियो। सम्झौता अनुसार सिक्किमका चोग्याल र भारतीय अधिकारी बीचको सबै विवाद भारतमा केन्द्र सरकारले समाधान गर्ने भनेर पनि राखियो। जसअनुसार सन् 1974 मा सिक्किममा चुनाव सम्पन्न भयो। सो चुनावमा काजी लेन्डुप दोर्जी नेतृत्वमा रहेको सिक्किम नेसनल कांग्रेसले भारी मतले चुनाव जितेर दोर्जी सिक्किमको पहिलो प्रधानमन्त्री बने। चोग्याल कमजोर भए पनि अझै पनि संवैधानिक रूपमा सिक्किमका हेड अफ स्टेटका रूपमा रहेका थिए। चोग्यालसँग राजदरबार र सुरक्षाका लागि उनका केही वफादार सिक्किम गार्ड बाँकी थिए। अझै पनि भारतले भने जस्तो सिक्किम पुरै भारतको भइसकेको थिएन। भारतको योजना चोग्याललाई पूर्ण रूपमा हटाएर सिक्किमलाई भारतमा विलय गराउनु रहेको थियो। रका प्रमुख काओले PN बेनर्जीलाई अर्को निर्देशन दिए। उक्त योजना थियो सिक्किमका जनतालाई दार्जिलिङ र सिक्किमको विकासको तुलना गर्ने वातावरण निर्माण गर्ने। यदि भारतीय संसदमा प्रतिनिधि पठाउने हो भने सिक्किम भारतको राज्य हुनुपर्छ भनेर जनतामा प्रचार गर्न लाग्यो। यो अवधिमा भारत सरकारबाट अनुमोदित पत्रकार बाहेक अन्य कुनै विदेशी पत्रकारलाई सिक्किममा काम गर्न दिएन। भारत सरकारले सिक्किममा स्थापना गरेको प्रहरी बल उनीहरूलाई नियन्त्रण गर्न सक्रिय भयो। रको योजना अनुसार लेन्डुप दोर्जीको दलले सिक्किमलाई भारतको एसोसिएट राष्ट्रमा राख्न द गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 संसदमा पारित गर्यो। सिक्किमका चोग्यालको विरोधको बावजुद भारतले सिक्किमलाई प्रोटेक्टोरेट स्टेटबाट अपग्रेड गरेर एसोसिएट स्टेट बनायो। भारतको एसोसिएट राष्ट्र बनाउँदा सिक्किमलाई भारतीय संसदको लोकसभा र राज्यसभामा एक सिट प्रतिनिधि पाउने व्यवस्था गरियो। सिक्किममा चोग्यालले अन्तिमसम्म पनि सिक्किमलाई भारतमा विलय हुन नदिन प्रयास जारी राखेका थिए। चोग्याल नेपालका राजा वीरेन्द्र शाहको राज्य अभिषेकमा भाग लिन नेपाल आए। काठमाडौँको एक पत्रकार सम्मेलनमा चोग्यालले भारत सिक्किमको लागि बाधक रहेको बताए। सिक्किमलाई भारतले आफ्नो देशमा विलय गर्ने योजना बनाएको, यस्तो अवस्था सबैले आउन सक्ने भन्दै उनले हिमालय राज्यहरू नेपाल, सिक्किम र भुटानले एउटा सङ्घ बनाउन प्रस्ताव गरे। तर यस विषयमा तत्कालको लागि नेपाल र भुटानले खासै वास्ता दिएको देखिँदैन। नेपाल आएका चोग्यालले चीन र पाकिस्तानी अधिकारीसँग पनि सहयोग मागे। उनीहरूले नेपालमै बसेर सिक्किमको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सुझाव दिए। तर चोग्यालले सिक्किममै बसेर विरोध गर्ने भन्दै सिक्किम गए। काठमाडौँबाट सिक्किम फर्किएको 3 दिनपछि सन् 1975 अप्रिल 9 मा भारतीय सैनिकले दरबार कब्जा गरे। तत्कालीन भारतीय सैनिकका ब्रिगेडियर देपेन्दर सिंहको नेतृत्वमा ब्रिगेडको 3वटा बटालियनहरू राजदरबार कब्जा गर्न तैनात गरिएको थियो। केही दिनदेखि नै भारतीय सैनिकहरूको अस्वाभाविक चहलपहल देखेर सिक्किम गार्डहरूले असन्तुष्टि जनाएका थिए। तर भारतीय सैनिकले नियमित रुटिन भनेको थियो। सिक्किम गार्डले भारतीय सैनिकको भनाइलाई विश्वास गरेका थिएनन्। भारतीय सैनिकले सिक्किमी चोग्यालको दरबार घेरे। दरबार नै कब्जा गर्न लागेपछि चोग्यालले भारतीय अधिकारीहरूलाई फोन सम्पर्क गर्ने प्रयास गरे, तर भारतीय अधिकारीको फोन उठेन। चोग्यालका समर्थकले उनलाई लामाको भेष बनाएर नेपाल जान सुझाव दिएका थिए।
तिब्बतमा चिनको आक्रमण हुँदा दलाई लामा यसै गरी तिब्बतबाट भागेका थिए। सानो सङ्ख्यामा रहेका चोग्यालका सिक्किम गार्डहरूले भारतीय फौज विरुद्ध लड्ने प्रयास गरे पनि सकेनन्। दरबारको सेन्ट्री बसेका सिक्किम गार्डका वसन्त कुमार छेत्रीले प्रतिवाद गर्न खोजेपछि भारतीय सैनिकले गोली हानेर उनको हत्या गरिदिए। भारतीय सैनिकले राजदरबार करिब 20 मिनेटमै कब्जा गरे। सिक्किम गार्डलाई नियन्त्रणमा लिएपछि भारतीय सैनिकले चोग्याललाई बन्दी बनाए। संरक्षित राज्यको प्रमुखको हैसियतले चोग्याल भारतीय सैनिकमा मानार्थ मेजर जनरल थिए, तर तिनै मानार्थ मेजर जनरललाई भारतीय सैनिकले बन्दी बनाए। नेपाल र भारतका सैनिक बीच पनि एकअर्काका सेना प्रमुखलाई मानार्थ सेना प्रमुखको दर्जा दिने परम्परा अहिले पनि छ। भारतले सन् 1975 अप्रिल 14 सिक्किममा जनमत सङ्ग्रह गर्यो। जनमत सङ्ग्रहमा चोग्यालको शासन अन्त्य हुने र सिक्किमलाई भारतमा मिलाउनेमा तपाईँ सहमत हुनुहुन्छ कि नै भनेर सोधिएको थियो। चोग्यालको शासन अन्त्य हुने तर सिक्किम स्वतन्त्र हुने भन्ने प्रश्न नै राखिएन। भारतमा विलय हुन चाहने जनताको मत 59,637 अर्थात् 97.55% आयो भने सिक्किमका चोग्यालको पक्षमा जम्मा 1,496 अर्थात् 2.45% मात्रै मत आयो। जनमत सङ्ग्रहमा 63% मतदान भएको थियो। कतिले जनमत सङ्ग्रहमा धाँधली भएको आरोप लगाए। स्म्यास एन्ड ग्राब एनेक्सेसन अफ सिक्किममा जनमत सङ्ग्रहमा धाँधली भएको र जनमत सङ्ग्रह एउटा नाम मात्रको भएको उल्लेख गरिएको छ। सिक्किमको कमजोर सञ्जाल र त्यसको असहज भूगोलका कारण राष्ट्रिय जनमत सङ्ग्रह गर्न दाबी गरे भन्दा बढी समय लाग्ने उक्त बुकमा दाबी गरिएको छ। चीनले सन् 1975 पछि दशकौँसम्म सिक्किमलाई भारतको अभिन्न अङ्गको रूपमा स्वीकार गरेन। जनमत सङ्ग्रह एउटा नाटक थियो र यो वास्तवमा भारतले जबरजस्ती विलय गराएको दाबी गर्यो। चीनले सन् 2003 मा पहिलो पटक आफ्नो स्वतन्त्र एसियाली राष्ट्रहरूको वेबसाइटबाट सिक्किमलाई हटायो। सिक्किमलाई भारतमा विलय गराएकोमा भारतीय पूर्व प्रधानमन्त्री मोरारजी देसाई लगायत केही भारतीय नेता तथा जनताले इन्दिरा गान्धीको विरोध गरेका थिए। अर्कोतर्फ गान्धीको पार्टी काङ्ग्रेसको युवा सङ्गठनले पूर्व प्रधानमन्त्री मोरारजी देसाईको चर्को विरोध गरेको थियो। सिक्किम रेक्सिम अफ हिमालय किङडममा एन्ड्रयू डफले भारतीय विदेशी गुप्तचर संस्था र सिक्किममा स्थापित भारतीय अधिकारीहरूलाई लोकतन्त्र स्थापना गर्ने बहानामा भारतलाई सिक्किमको सार्वभौमिकता बेच्न मद्दत गरेको उल्लेख गरेका छन्। सन् 1975 मे 16 मा भारतले आफ्नो संविधानको 36औं संशोधन गरेर सिक्किमलाई भारतको राज्य बनायो। भारतको योजनामा यसरी 333 वर्ष लामो शासन करिब 20 मिनेटको सैनिक कुमा सकियो। सिक्किम भारतमा विलय भइसकेपछि चोग्यालको परिवार सक्रिय राजनीतिमा आएन, तर चोग्यालले सिक्किम भारतको राज्य भनेर कहिल्यै स्वीकार गरेनन्। उनकी पत्नी कुक सिक्किम छोडेर अमेरिका गइन्। उनी अहिले पनि अमेरिकामै बस्छिन्। चोग्यालको पहिलो सन्तान कार दुर्घटनामा मारिए। सन् 1982 मा चोग्यालको क्यान्सरबाट मृत्यु भयो। आफ्नो देश नै अर्को देशमा विलय भएपछि त्यहाँका नागरिकले विद्रोह किन गरेनन् भन्ने प्रश्न पनि आउँछ। यसका केही कारण यस्तो हुन सक्छन्। पहिलो कारण, राजतन्त्र हुने देशमा राजालाई भगवान वा भगवानको अवतार वा सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा मान्ने गरिन्छ। राजालाई नै कब्जा गरेर बन्दी बनाइसकेपछि उनको पक्षमा रहेका जनता मानसिक रूपमा कमजोर हुने कुरा भइहाल्यो। राजा नै बन्दी भएपछि हामी के नै गर्न सक्छौँ भन्ने भावनाको जन्म हुन सक्छ। दोस्रो कारण, एक जनता एक भोटको मागलाई चोग्यालको राजतन्त्रले सम्बोधन गरेन, तर भारतको सहजीकरणमा आएको प्रजातन्त्रको कारण सम्बोधन भएकोले ठुलो तबका पहिलेको शासकभन्दा भारतभित्रको प्रजातन्त्रमै रहन इच्छा देखाएको देखिन्छ। तेस्रो कारण, भारतीय संविधानमा सिक्किमलाई केही विशेष सहुलियत दिएको छ, जस्तो आर्टिकल 371 याफमा सिक्किमी जनतालाई करमा छुट दिएको छ भने बाहिरका मान्छेले सिक्किममा जग्गा जमिन किन्न पाइँदैन। पर्यटन क्षेत्रबाट सिक्किमले राम्रो आम्दानी गरिरहेको छ, यसको प्रत्यक्ष लाभ सिक्किमी जनताले पाइरहेका छन्। चौथो कारण, नयाँ युवा पुस्तालाई राजतन्त्रको राम्रो पक्षलाई लुकाइएको छ। सिक्किमी चोग्यालको राम्रो पक्ष देखाउने सत्यजित रेको डकुमेन्ट्री ब्यान गर्नु यसको एउटा उदाहरण हो। नयाँ पुस्ता अहिलेको प्रणालीसँग जोडिसकेका छन्। काजी लेन्डुप दोर्जी एक सिक्किमी राजनीतिज्ञ थिए जो सिक्किम भारतसँगको एकीकरणपछि सन् 1975 देखि सन् 1979 सम्म सिक्किमको पहिलो मुख्यमन्त्री भए। त्योभन्दा पहिले लेन्डुप सन्
1974देखि सन् 1975सम्म सिक्किमको पहिलो प्रधानमन्त्री थिए। उनले सन् 1967 देखि 1970सम्म सिक्किमको कार्यकारी परिषदमा रहेर काम गरेका थिए। लेन्डुप दोर्जेको जन्म सन् 1904मा प्याकुङ पूर्वी सिक्किमको खङसर्क परिवारमा भएको थियो, जो सिक्किमी कुलिन अर्थात् हुनेखाने परिवारमध्ये थिए। सन् 1962मा दोर्जेले सिक्किम राष्ट्रिय काङ्ग्रेस राजनीतिक पार्टी खोल्न मद्दत गरे। सन् 1973मा सिक्किमको आम चुनावमा दक्षिण सिक्किममा मतदानमा धाँधलीको आरोपको बीचमा सिक्किमी चोग्याल समर्थक सिक्किम नेसनल पार्टी चुनाव प्रणालीको असमानताका कारण एकल सबैभन्दा ठुलो पार्टीको रूपमा उभियो। उक्त चुनावमा दुई प्रमुख विपक्षी दल काजी नेतृत्वको सिक्किम राष्ट्रिय काङ्ग्रेस र सिक्किम जनता काङ्ग्रेसले कार्यकारी परिषद बहिष्कार गरे र एक मानिस एक भोट सिद्धान्तमा निर्वाचन सुधारका लागि नयाँ आन्दोलन सुरु गरेका थिए। भारतको भरपूर सहयोगमा उक्त आन्दोलन सफल भएपछि लेन्डुप सिक्किमको पहिलो प्रधानमन्त्री भएका थिए। सिक्किममा सन् 1979मा भएको चुनावमा लेन्डुपको पार्टीले सिक्किमको विधानसभामा एक सिट पनि जित्न सकेन, जसले लेन्डुपको राजनीतिक करियरको अन्त्य गर्यो। दोर्जेलाई समसामयिक इतिहासमा देशद्रोहीका रूपमा हेरिन्छ। उनी त्यही बेइज्जतीका साथ बाँचे र मरे। मलाई देश बेचेको आरोप सबैले लगाउँछन्। साँचो भए पनि म एक्लैलाई दोष दिनुपर्छ? नोभेम्बर 1996मा कालिम्पोङमा भेट्दा नेपाली पत्रकार सुधीर शर्मालाई सोधेको शर्माले एउटा लेखमा उल्लेख गरेका छन्। लेन्डुपलाई आफ्नो मातृभूमिप्रति विश्वासघात गरेको आरोप यति बलियो थियो कि उनले सक्रिय राजनीतिक जीवन बिताउन सकेनन्। उनले कैयौँ दशकसम्म कालिम्पोङको चकुङ हाउसमा एकान्त जीवन बिताए, यतिसम्म कि काजीलाई दिल्लीले पनि व्यवस्था गर्यो। म सिक्किमको भारतमा विलय सुनिश्चित गर्न मेरो बाटोबाट बाहिर गएँ, तर काम सकिएपछि भारतीयहरूले मलाई व्यवस्था गरे, काजीले सन् 1996मा जनआस्था साप्ताहिकलाई दिएको अन्तर्वार्तामा भनेका थिए। पहिले मलाई रेड कार्पेटमा स्वागत गरिन्थ्यो, अब मैले दोस्रो दर्जाका नेताहरूलाई भेट्न पनि हप्ता दिन कुर्नुपर्छ। कुनै समय इन्दिरा गान्धी लगायत भारतीय नेताहरूले लेन्डुपलाई न्यानो स्वागत गर्ने गर्थे। भारत सरकारले उनलाई सन् 2002मा पद्मभूषण प्रदान गरेको थियो र सन् 2004मा राज्य सरकारले उनलाई सिक्किम रत्न पनि प्रदान गरेको थियो। यस्तो पुरस्कारको बावजुद लेन्डुप र उनकी पत्नी एलिसाले आफ्नो विगतका कर्महरूप्रति पश्चाताप गर्दै कालिम्पोङमा आफ्नो अन्तिम वर्षहरू बिताए। सन् 1990मा आफ्नी श्रीमतीको मृत्युपछि लेन्डुप एकान्त जीवन बिताउन बाध्य भए। उनको हेरचाह गर्ने कोही छोराछोरी वा आफन्त थिएनन्। लेन्डुपले क्रोध र घृणाबाट बस्न आफैलाई एक्लै बनाउँदै गएका थिए। सिक्किम विलय हुँदासम्म भारतको एकदम सहयोग र सम्मान पाउँदै आएका लेन्डुप बुढेसकालमा सबैबाट एक्लिँदै गए। जीवनको अन्तिम समयमा उनलाई साथ दिने कोही थिएन। उनको 28 जुलाई 2007मा भारतको पश्चिम बङ्गालको कालिम्पोङमा आफ्नै घरमा हृदयघातका कारण मृत्यु भयो। मृत्युको समयमा दोर्जेको उमेर 102 वर्ष 290 दिन थियो। हृदयघातका कारण निधन भए पनि दोर्जे केही समयदेखि कलेजोको समस्याबाट पीडित थिए। लेन्डुपको उदाहरण दिँदै देशलाई गद्दारी र घात गर्न खोज्ने व्यक्तिलाई लेन्डुप भन्न थालियो। अहिले राष्ट्रघाती भन्नु र लेन्डुप भन्नु एउटै शब्द हो जसरी प्रयोग भइरहेको हुन्छ। जाँदा जाँदै एउटा रोमाञ्चक तथ्यबारे सुन्नुहोस्। सिक्किमलाई भारतमा विलय गर्ने कि नगर्ने इस्युलाई दुई विदेशी महिलाहरूले इगोको रूपमा लिएका थिए। अमेरिकी चेली हो कुक सिक्किमी चोग्यालसँग बिहे गरेपछि उनले सिक्किमलाई भारतबाट मुक्त गराएर स्वतन्त्र देशको शक्तिशाली रानी हुन चाहन्थिन् भने सिक्किमी नेता काजी लेन्डुप दोर्जेकी पत्नी युरोपियन चेली कजेनी एलिसा मारिया सिक्किमबाट राजतन्त्र हटाएर आफ्नो पतिलाई प्रधानमन्त्री बनाएर फर्स्ट लेडी हुन चाहन्थिन्। यी दुईजना महिलाको लडाइँमा तेस्रो महिला इन्दिरा गान्धीले जितिन् भनेर भनिन्छ, किनभने सिक्किम भारतमा विलय भएपछि होप कुक यसै पराजित भइन् भने विलयपछि भारत र सिक्किमले लेन्डुपलाई पहिले जस्तो गर्ने सम्मान हत्तै घट्यो। लेन्डुपसँगै उनकी पत्नी एलिसा मारिया पनि शक्तिविहीन भइन्। यस विषयमा अझै विस्तृतमा जान्न चाहनुहुन्छ भने हामीले यस एपिसोड तयार पार्दा रिसर्च गरेका विभिन्न सामग्रीलाई तल डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँ गएर अध्ययन गर्न सक्नुहुनेछ। हामीले ल्याएको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? यो विषयमा तपाईँहरूको बुझाइ के रहेको छ? साथै आगामी एपिसोडहरूमा तपाईँहरू कुन विषयसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामीले बनाएको यो भिडियो मन परेमा र आगामी दिनमा यस्तै रिसर्च बेस्ड भिडियो हेर्न सब्सक्राइब गरेर जोडिदिनु हुन अनुरोध गर्दछौँ। नमस्कार, तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद। जहाँ बग्छ
कञ्चनजङ्घासी यही हो हाम्रो धनको दिशा तपोवन हो प्यारो सिक्किम